जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ त्यस्तै मलाई ख्रीष्टको माया छ Hallelujah. जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ त्यस्तै मलाई Yes, ख्रीष्टको Lord. माया छ धानको बाला आलीमा लरबर ख्रीष्टको माया धनी गरिब सबैलाई बराबर कलवरीमा क्रुसको छाया छ धानको बाला आलीमा लरबर ख्रीष्टको माया धनी गरिब सबैलाई बराबर कलवरीमा क्रुसको छाया छ तोड्न सक्छौ शैतानको बाणलाई तोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई कलवरीमा क्रुसको छाया छ तोड्न सक्छौ शैतानको बाणलाई तोडेपछि देख्छौ तिमीले कलवरी डाँडालाई कलवरीमा क्रुसको छाया छ जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ त्यस्तै मलाई ख्रीष्टको माया छ हाम्रो निम्ति हुनु भो बलिदान हामी सबै मिलेर गरौँ न महिमा गान कलवरीमा क्रुसको छाया छ हाम्रो निम्ति हुनु भो बलिदान हामी सबै मिलेर गरौँ न महिमा गान कलवरीमा क्रुसको छाया छ जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ त्यस्तै मलाई ख्रीष्टको माया छ कलवरीमा क्रुसको छाया छ जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ त्यस्तै मलाई ख्रीष्टको माया छ त्यस्तै मलाई ख्रीष्टको माया छ हालेलुया हुन्छ यो भजनलाई हामी पछि फेरि राम्रोसँग गाउनेछौँ अलि समय मिलाएर यो चाहिँ नाच्ने खालको भजन हो त्यसले गर्दाखेरि सायद अर्को सङ्गतिहरूमा चाहिँ नाच्दै गाउनु पर्छ होला अहिले चाहिँ हामी प्रभुलाई आदर गरौँ प्रभुलाई आराधना गरौँ हाम्रो प्रभु जिउँदो हुनुहुन्छ अनि हाम्रो आराधनाको योग्य हुनुहुन्छ आउनुहोस् हामी उहाँको नाउँलाई उच्च पारौँ उहाँलाई महिमा दिउँ उहाँ जीवित हुनुभएको कारण उहाँ हाम्रो परमेश्वर हुनुभएको कारण उहाँ हाम्रो सृष्टिकर्ता हुनुभएको कारण उहाँले हामीलाई कहिले नछोड्नु भएको कहिले नत्याग्नु भएको कारणले हाम्रो हात निरन्तर थामी राख्नुभएको कारणले हाम्रो पाइलाहरू चिप्लन नदिनु भएको कारणले आउनुहोस् हाम्रो प्रभुलाई हामी आदर गरौँ हामी उहाँलाई महिमा गरौँ हालेलुया उहाँले मेरो पाइलाहरूलाई
चिप्लन दिनुहुन्न उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ परम प्रभु मेरो गोठालो हो परम प्रभु मेरो गोठालो हो मलाई केहीको खाँचो छैन उहाँले मेरो शिरलाई चिप्लन दिनुहुन्न उहाँले मेरो शिरलाई ले अभिषेक गर्नुहुन्छ सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ मेरो कचौरा भरिएर पोखिँदछ परम प्रभु मेरो गोठालो हो परम प्रभु मेरो गोठालो हो मलाई केहीको खाँचो छैन म्यान चियो प्रभु तपाईँ हाम्रो गोठालो हुनुहुन्छ तपाईँ हाम्रो वास्ता गर्नुहुने प्रभु हुनुहुन्छ हरेक परिस्थितिहरूमा हामी सँगै बस्नुहुने हामीलाई अगुवाई गर्नुहुने हरियो चौरमा लेटाउनुहुने प्रभु तपाईँ अन्धकारमय घाँटी भएर जानु परे पनि हामी डराउन आवश्यक छैन प्रभु कारण तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँ हाम्रो गोठालो हुनुहुन्छ तपाईको लट्ठी अनि लहुरो सधैँ हामीसँग छ प्रभु ओ हामी तपाईलाई आदर गर्छौं हामी तपाईलाई महिमा दिन्छौं हाम्रो हातहरू हामी उठाउँदछौं प्रभु तपाईतिर कारण तपाई जिउँदो हुनुहुन्छ हालेलुया ओ जियो प्रभु ओ गोठालो येशूलाई आउनुहोस् हामी आराधना गरौँ हाम्रो गोठालोलाई हामी उच्च पारौँ येशू ओ हालेलुया कारण तपाईँ जस्तो कोही छैन प्रभु एउटा गीतले भन्छ कोही छैन हृदयले तपाईँ जस्तै चाहेको यो क्रस गाउँदै गर्दाखेरि म चाहन्छु तपाईले आफ्नो हृदयहरू खोल्नुहोस् र यो कुरा महसुस गर्नुहोस् साँच्चीकै कोही पनि छैन हाम्रो हृदयलाई भरिदिने हाम्रो हृदयको गहिराईहरू पूरा गर्नुहुने केवल यीशु मात्रै हुनुहुन्छ हालेलुया ओ कोही छैन कोही छैन कोही छैन कोही छैन हृदयले तपाईँ चाहिँ चाहेको हृदयले तपाईँ चाहिँ चाहेको आउनुहोस् हामी सबैजना गाउनेछौँ कोही छैन कोही छैन कोही छैन कोही छैन हृदयले तपाईँ चाहिँ चाहेको हृदयले तपाईँ चाहिँ चाहेको अब त
बाँच्न पनि सक्दिन म तपाईँ बिना अब त बाँच्न पनि सक्दिन म तपाईँ बिना हर पल मलाई येशू चाहिन्छ हर पल मलाई येशू चाहिन्छ कोही छैन हृदयले चाहेको कोही छैन हृदयले चाहेको कोही छैन कोही छैन कोही छैन कोही छैन हृदयले तपाईँ चाहिँ चाहेको हृदयले येशू चाहिँ चाहेको हालेलुया छेउ प्रभु तपाईँ जस्तो अरू कोही छैन ओ हालेलुया ओ हाम्रो सबै परिस्थितिहरूलाई बुझ्नु नै तपाईँ जस्तो अरू कोही छैन तपाईँ जस्तो जीवित तपाईँ जस्तो शक्तिशाली अरू कोही छैन तपाईँ जस्तो असल मित्र अरू कोही छैन प्रभु ओ तपाईँ जस्तो हामीलाई माया गर्ने हामीलाई प्रेम गर्ने हाम्रो वास्ता गर्ने अरू कोही छैन यसरी हाम्रो हृदयले तपाईँलाई खोज्दछ ओ तपाईँ बाहेक हामी केही होइनौँ प्रभु तपाईँ हुनु भएन भने हामी केही हुँदैनौँ हामी कोही हुँदैनौँ अनि सबै थोकहरू व्यर्थ हुँदछन् प्रभु यो साँझ ओ तपाईँ हामीलाई चाहिन्छ प्रभु यीशु हामीलाई चाहिन्छ प्रभु हामी सबै थोकहरूलाई बिर्सिन्छौँ सबै कुराहरूलाई हामी छोड्छौँ प्रभु केवल तपाईँलाई प्राप्त गर्नको लागि त्यसरी एउटा व्यक्तिले प्रभु बहुमूल्य गाढ धनलाई भेट्यो र उसले आफूसँग भएको सबै थोकहरू बेचेर त्यो गाढ धन भएको भूमिलाई किने प्रभु आज हामी पनि सबै कुराहरू बेचेर सबै कुराहरू छोडेर सबै कुरा त्यागेर तपाईँको पछि लागेका छौँ आमाले त्यागे तापनि बुवाले त्यागे तापनि संसारले त्यागे तापनि प्रभु हामी तपाईँलाई त्याग्न सक्दैनौँ अनन्तदेखि अनन्तसम्म प्रभु हामीलाई तपाईँ चाहिन्छ हाम्रो हृदयले तपाईँलाई खोज्दछ प्रभु अनि आजको आराधनामा प्रभु हामी तपाईँलाई हाम्रो हृदयभित्र महसुस गर्न चाहन्छौँ ओ हामी पूर्ण महसुस गर्न चाहन्छौँ प्रभु तपाईँको शान्तिले तपाईँको महिमाले हामी भरिन चाहन्छौँ र प्रभु हामी यो कुरा जान्न चाहन्छौँ तपाईँ जस्तो अरू कोही छैन भनेर धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि धन्यवाद हाम्रो हृदयहरू छुनुभएको लागि धन्यवाद प्रभु हाम्रो आराधनामा हाम्रो गीतहरूमा हाम्रो शब्दहरूमा राज्य गर्नुभएको लागि सबै महिमा सबै प्रशंसा तपाईँलाई भएको होस् तपाईँकै नाम उचालिएको होस् येशू प्रभुको नाममा आमेन आमेन हुन्छ जय मसीह आमेन आमेन सबैलाई जय मसीह भन्न चाहन्छु हाम्रो सरोज भाइलाई थ्याङ्क यू सो मच एकदमै हाम्रो आत्मिक रूपमा प्रभुमा डोराउनु भयो हामी अब सिधै अर्को सेसनमा हामी गइहालौँ
हजुर स्क्रिन तपाईहरुको मोबाइलमा आयो स्क्रिन हजुर हुन्छ यो बुधबारको बाइबल स्टडीमा तपाईहरु सबैलाई फेरि म जय मसीह भन्न चाहन्छु र वेलकम छ आज जतिजना हामी भेला हुन सक्यौं हजुर तपाईहरु सबैलाई जय मसीह र वेलकम र हामीले आज तेस्रो हप्ता बाइबल स्टडी सुरु गरेको भइसकेको छ र हामीले बाइबल स्टडीमा चाहिँ यो बुधबारको जुन घरेलु संगति भनेर हामीले सुरु गर्यौं यसलाई चाहिँ घरेलु संगतिको रूपमा बाइबल स्टडी भनेर हामीले यसलाई भनिरहेका छौं र तपाईले यसमा विभिन्न पाठहरू अध्ययन गर्नुहुनेछ र यस पाठबाट तपाईले धेरै वचनको खण्डको आशिषहरू यसमा मेसेज गर्नु ल पैसा मेसेज गर्नु अर्को मात्रै संगतिमा बसेछु के बाबा हजुर अनि बाइबलको खण्डबाट धेरै तपाईले जानकारीहरू ज्ञानहरू र परमेश्वरको आशिषहरू हामीले तपाईले र मैले हामीले थाहा गर्नेछौं र आजको पाठ चाहिँ छ तेस्रो पाठ मानिस र दुष्ट शैतान भन्ने पाठ आजको तपाईले यो पाठको टाइटलबाटै तपाईले बुझिसक्नुभयो यो पाठले भन्नु खोजेको के हो आउनुहोस् हामी सुरु गर्नेछौं त्योभन्दा अगाडि एकदमै ब्रिफमा प्रार्थना गरौँ परमेश्वर बुबा हामी तपाईलाई धन्यवाद चढाउँदछौं तपाईले हामीलाई यसरी फेरि भेला गरिकन तपाईको वचन अध्ययन गर्न अनि घरेलु झुण्डको रूपमा यसरी जुममा भेला गर्न हामीलाई सहायता गर्नुभएको छ अब हामीले जुन कुरा अध्ययन गर्न गइरहेका छौं प्रभु हामीलाई सहायता गरिदिनुहोस् पवित्र आत्मा हामीलाई सहायता गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्न चाहन्छौं जतिजना आज सुन्नेछन् उहाँको जीवनमा यो वचनद्वारा एउटा नयाँ रहस्य नयाँ प्रकाश नयाँ ज्ञान दिनुहोस् नयाँ एउटा आयाममा तपाईलाई डोर्याउनुहोस् भनिकन बिन्ती र प्रार्थना गर्दछौं धन्यवाद दिन्छौं येशू प्रभुको नाममा आमेन आमेन हजुर आजको पाठ हामीले अघि भनिसक्यौं मानिस र दुष्ट शैतान आउनुहोस् हामी अध्ययन गर्नेछौं मानिस परमेश्वरको प्रतिरूप अधिकार गर्नलाई बनिएको हो तपाईले यो टाइटलबाट के बुझ्नुहुन्छ त भन्दा मानिस चाहिँ पहिलो चाहिँ परमेश्वरको प्रतिरूप हो र मानिसलाई यसकारणले बनाइएको छ जसलाई चाहिँ यो एउटा यसरी बनाइएको कि जसले चाहिँ अधिकार गरोस् डोमिनियन राखोस् हैन अथवा आफ्ना वरिपरि उसले के गरोस् आफ्ना वरिपरि मानिसलाई यिनीहरूले समुद्रका माछाहरू आकाशका पन्छीहरू पालिने पशुहरू र जमिन आफ्नै स्वरूपले तिनलाई सृष्टि गर्नुभयो नर र नारी गरी उहाँले तिनीलाई सृष्टि गर्नुभयो यो वचनबाट हामीले कुरा बुझौं कि कसरी परमेश्वरले मानिसलाई चाहिँ सृष्टि गर्नुभएको रहेछ तपाईको स्क्रिन आएको छैन जस्तो लाग्छ म एकचोटि फेरि शेयर गरिदिन्छु हजुर मलाई सुन्दै हुनुहुन्छ मैले सुनिरहेछु आमेन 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 सुनिरहेछु हजुर आमेन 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 ओके हजुर सुन्दै हुनुहुन्छ यहाँ के गडबडी भयो जस्तो लागेर म एकछिन रोकेँ माफ गर्नु होला ओके हजुर ओके एकदमै ठिक छ त अहिले हामीले भन्दै थियौं मानिसलाई जसरी परमेश्वरले सृष्टि गर्नुभयो हामीलाई बनाउनु भयो र बनाउनुको उद्देश्य चाहिँ एउटा चाहिँ परमेश्वरले आफ्नै रूपमा आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा आफ्नै व्यवहारहरुमा आफ्नै गुणहरुमा बनाउनु भएको छ र अर्को कुरा चाहिँ परमेश्वरले
उहाँले सृष्टि गर्ने भएको यो पृथ्वीमा माछाहरू, समुद्रका माछाहरू, पन्छीहरू, पालिने पशुहरू, जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि बस गर्नको निम्ति, अधिकार गर्नको निम्ति परमेश्वरले बनाउनु भएको हो। त्यसै कारण मानिसदेखि सबै थोक सबै जीव जन्तुहरू तर्केर भाग्छन् पहिलोचोटि। किन मानिसलाई हेर्दा नि उनीहरूलाई लाग्छ यो चाहिँ परमेश्वर जस्तै देखिन्छ। मानिसलाई हेर्दा नि सबै जीव जन्तुहरू, सबै माछाहरू, सबै जमिनका हरेक मानिसले के देख्छ, मानिसहरूलाई परमेश्वरको प्रतिरूपमा देख्छ। त्यसको उनीहरू के गर्छन्, स्वाभाविक र मानिसदेखि डराउने गर्दछन्, तर्किन्छन्। त्यसको अर्थ चाहिँ यो हो कि परमेश्वरले मानिसलाई सबै थोकमाथि अधिकार गर्नको निम्ति सृष्टि गर्नुभएको हो। त्यसकारण पहिलो चाहिँ मानिस परमेश्वरको प्रतिरूप हो र हामीलाई अधिकार गर्नको निम्ति हामीलाई परमेश्वरले बनाउनु भएको हो। तर फेरि यहाँ हामीले अर्को एउटा टाइटल हेर्दैछौँ, लुसिफर, जो पृथ्वीमा फालिए र त्यो अहिले शैतान वा दुष्ट भनेर चिनिन्छ। तर अहिले हामी देख्छौँ मानिसमाथि धेरै आक्रमण छ, मानिसमाथि अदृश्य शक्तिहरूको आक्रमण, विभिन्न किसिमका होइन यावत थोकहरूमाथि द्वारा आक्रमण भएको छ। तपाईँलाई यो वचन यसरी हेर्दै गर्दा चाहिँ यो आक्रमण किन छ त भनेर हामीले एकचोटि बुझ्यौँ भने यो पदबाट हामीले बुझ्न सक्छौँ। एसायाको 14 अध्यायको 12 देखि 14 पदमा लेख्दछ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसाइलिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरोमा, सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पो भन्दा माथि उक्लनेछु र आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। परमेश्वरले मानिस मात्र बनाउनु भएन, तर मानिस साथसाथै मानिसभन्दा अगाडि उहाँले अदृश्य थोकहरू बनाउनु भयो। उहाँले स्वर्गदूतहरू पनि सृष्टि गर्नुभयो। सबै दृश्य र अदृश्य थोक उहाँले सृष्टि गर्नुभयो। अनि यहाँ लुसिफर भन्ने हामी एउटा स्वर्गदूतको नाम हामीले सुनेका छौँ। यो लुसिफर भन्ने स्वर्गदूत चाहिँ परमेश्वरले बनाउनु भयो र यो चाहिँ परमेश्वरको आराधना गर्नको निम्ति यसलाई जिम्मेवारी दियो, यसलाई त्यो जिम्मेवारी दिएको थियो। अनि लुसिफरले परमेश्वरलाई अत्यन्त धेरै के अरे आराधना गरेर प्रशंसा गरेको कारणले लुसिफरमा त्यस्तो धेरै वरदानहरू, त्यस्तो धेरै शक्तिहरू, त्यस्तो धेरै महिमा लुसिफरलाई परमेश्वरले दिनुभयो। तर लुसिफरमा के भयो? बाइबलले बताउँदछ लुसिफरमा चाहिँ घमण्ड भयो। त्यो कस्तो खालको घमण्ड भन्दा उसले यसरी भन्यो कि म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु र म टाकुरामा अथवा बादलको टुप्पामाथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। जब यो लुसिफर भन्ने स्वर्गदूत अथवा एकदमै परमेश्वरले एकदमै भनौँ विभिन्न वरदान, विभिन्न किसिमको शक्तिहरू दिएको लुसिफरमा भन्ने स्वर्गदूतमा चाहिँ जब उसमा एक खालको घमण्ड आयो, उसले आफूलाई परमेश्वर जत्तिकै देख्न थाल्यो, अथवा भनौँ अब उसले यसरी सोच्न थाल्यो, अब म चाहिँ परमेश्वरकै स्थानमा म उक्लनेछु, विराजमान हुनेछु भन्छ टाकुराको सभासदको पर्वतमा, अथवा मेरो सिंहासनलाई। लुसिफरले आफ्नो सिंहासनतर्फ जब सोच्न थाल्यो, त्यसपछि उसमा घमण्ड आयो। अनि घमण्डको परिणाम चाहिँ परमेश्वरले के गरिदिनुभयो? त्यस स्वर्गदूतलाई चाहिँ खसालिदिनु भयो। अनि त्यो खसालिएको ठाउँ चाहिँ पातल भनेर बाइबलमा लेखेको छ, जुन चाहिँ अहिलेको हामी परमेश्वरले मानिसहरूलाई राखेको पृथ्वीको भाग भनेर पनि कता कता भनिएको छ। त्यसकारण यहाँ जुन लुसिफर भन्ने स्वर्गदूतको हामी देख्दछौँ, त्यो चाहिँ फालिएपछि जब स्वर्गबाट त्यो फालियो, त्यसमा कुरूपता, त्यसमा चाहिँ विकृति, त्यसमा चाहिँ घमण्ड, त्यसमा चाहिँ विभिन्न खराबी तत्त्वले भरियो। अनि त्यो चाहिँ के भयो? त्यसलाई चाहिँ आज दुष्ट भनेर हामी चिन्ने गर्दछौँ। मानिसको जीवनमा परीक्षा आयो। तपाईँले परीक्षा भन्ने माथि टाइटल देख्दै हुनुहुन्छ। जब परमेश्वरले मानिसलाई आफ्नै रूपमा बनाउनु भयो, स्वरूपमा, र संसारमा भएका थोकहरूमाथि अधिकार गर्नको निम्ति राख्नुभयो,
तर यति सुन्दर जीवन बाँचिरहेको मानिसमा परीक्षा आइपर्छ। उत्पत्ति 2 को 9 ले भन्दछ, अनि हेर्नमा राम्रो र खानमा असल फल भएको हरेक किसिमको रुख परम प्रभु परमेश्वरले भूमिबाट उमार्नु भयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख, असल र खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो। अदनको बगैँचामा, त्यो स्वर्गीय बगैँचामा हरेक किसिमको खानेकुराहरू, आनन्दका कुराहरू, महिमाका कुराहरू, वातावरणको कुराहरू थिए। त्यहाँ कुनै पनि कुराको अभाव थिएन। तर त्यहाँ परमेश्वरले दुई किसिमका रुखहरू पनि रोप्नुभयो। एउटा चाहिँ जीवनको रुख र अर्को चाहिँ असल र खराबको ज्ञान दिने रुख, जसबाट चाहिँ फलहरू दिन्थ्यो। जुन फलहरू खाँदा चाहिँ रुख त्यो अनुसारकै मानिसमा अथवा जसले खान्छ उसको जीवनमा त्यो घटना घट्दथ्यो। हामी तल हेर्दछौँ उत्पत्ति 2 को 15 देखि 17 आउनुहोस् हामी पढ्नेछौँ। परम प्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि उहाँले मानिसलाई त्यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमाने खाए हुन्छ, र असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले यो खान्छस् त निश्चय नै मर्नेछस्। उहाँले बगैँचाको सबै किसिमको फलहरू उपभोग गर्ने निम्ति आनन्दित हुनको निम्ति दिनुभयो। तर उहाँले साथसाथै यो पनि आज्ञा दिनुभयो, सबै कुरा खानु, सबै कुरा गर्नु, तर यो एउटा कुरा नगर्नु, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु। यदि खाइस् भने तेरो जीवनमा यो घटना घट्नेछ, त मर्नेछस्। त्यसकारण यो चाहिँ परमेश्वरको एउटा आज्ञा थियो। यदि मान्छेले परमेश्वरको आज्ञामा चाहिँ रहेन भने त्यसको परिणाम चाहिँ के हुने रहेछ अब हामी हेर्दै जानेछौँ। हजुर, अनि त्यसको परिणाम चाहिँ हामीलाई बाइबलको धर्मशास्त्रले यो बताउँदछ, जब मान्छेले परमेश्वरको वचनको वचनलाई चाहिँ मानेन, त्यसपछि उसको जीवनमा परीक्षा आयो अथवा उसको परीक्षामा पर्यो। अनि दुष्ट आएर के भन्यो, तैँले यो खानु, तैँले असल र खराबको ज्ञान दिने रुखको फल पनि खाइदिनु, त्यो खाइस् भने चाहिँ के हुन्छस्, त परमेश्वर जस्तै हुनेछस्, त त्यस्तै शक्तिशाली हुनेछस्, तैँले सबै थोक जान्नेछस्। अघि हामीले बुझ्यौँ नि, लुसिफरले के सोचेको थियो, म अब परमेश्वर जस्तै हुनेछु, म उहाँको जस्तै ज्ञानी बन्नेछु, उहाँको जस्तै शक्तिमा हुनेशाली हुनेछु, म मेरै सिंहासन। मानिसमा पनि हामी जब परीक्षामा पर्छ, त्यो घडी मानिसलाई कहाँ आएर लुसिफरले अथवा दुष्टले के बताइदिन्छ, अब यो खाइस् भने के हुन्छस्, त परमेश्वर जस्तै हुनेछस्, अर्थात् तेरो सिंहासन बन्नेछ, अथवा त शक्तिशाली बन्नेछस्, अथवा तँलाई अब त्यसपछि परमेश्वरको जरुरत पर्दैन। यहाँ तपाईँले याद गर्नुहोस्, परीक्षामा ल्याउने चाहिँ के रहेछ, दुष्ट। अनि त्यो दुष्टले चाहिँ के गर्दछ, जहिले पनि परमेश्वरको विरुद्ध। हाम्रो मनमा कति पटक परमेश्वरको सेवा गर्दा अथवा हामीले सामान्य जीवन जिउँदा पनि हामीलाई कति कुराहरू आइरहन्छ हाम्रो जीवनमा। हामीलाई कति पटक लाग्छ कि हामीले गरेको काम, हामीले राम्रै गरिरहेको काममा पनि हामीलाई अल्छी लाग्छ, अनि हामीलाई के गर्नु, अथवा एकैचोटि सर्टकट बाटो जाउँ त, अथवा चाहिँ होइन छिट्टै गरिहाल्नु, छिट्टै पाउने कुराहरू गरिहाल्नु त भन्ने कुराहरू हामी देख्छौँ, हाम्रो मनमा आउँछ। र हामीलाई कहिलेकाहीँ यस्तो पनि लाग्छ, ओ यो गर्नुको सट्टा त्यो गरौँ। हामीलाई कति पटक हाम्रो वचनले हामीलाई भनेको अनुसार गर्दै गर्दा हामीलाई यस्तो लाग्छ, यो के गर्नु र, हाम्रो परीक्षा आइपर्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ कस्तो खालको कुरा हो। यदि त्यो परीक्षा हो, यदि त्यो कुरालाई हामीले हल्का रूपमा लियौँ भने चाहिँ हाम्रो जीवनमा के हुन्छ, हाम्रो जीवनमा त्यसले विनाश अथवा त्यसले एउटा क्षय अथवा हाम्रो आत्मिक जीवनलाई मार्ने कुरा, साथसाथै हाम्रो भौतिक जीवनमा पनि हाम्रो आशिषहरू गुन्ने कुरा हुन्छ। त्यसकारण हामीले एकदमै याद गर्नुपर्ने कुरा चाहिँ
परमेश्वरको वचनलाई यदि हामीले राम्रोसँग बुझेर अनि पालन गर्नुपर्ने कुरामा आज्ञाकारी हुनुपर्ने कुरामा गऱ्यौँ भने चाहिँ हाम्रो जीवनमा निश्चय नै आशिष आउँदछ। त्यसकारण मान्छेको जीवनमा यो परीक्षा आयो, परीक्षामा ऊ के भयो, असफल हुन्छ, ऊ परीक्षित हुन्छ अनि त्यसको पछि चाहिँ उसको जीवनमा आत्मिक मृत्यु हुन्छ। त्यसको नतिजा के भयो भन्दा रोमी 5:12 भन्छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। कोबाट पाप आयो? दुष्टले सुरुकै मानिस आदमद्वारा चाहिँ पापलाई घुसाइदियो अनि त्यो पाप चाहिँ यस्तो बढेर गयो, त्यसबाट मानिसको मृत्यु भयो। पहिलो आत्मिक मृत्यु भयो र दोस्रो उनीहरू शारीरिक रूपमा मृत्यु भए। शारीरिक रूपमा उनीहरू मृत्यु भए, उनीहरूको जीवन छोटो भयो। हामी कसैलाई पनि थाहा छैन, सायद आदम चाहिँले अदनको बगैँचामा परमेश्वरको वचनलाई अवज्ञा नगरेको भए उन कति वर्ष बाँच्थ्यो, हामीहरू कहाँ हुन्थ्यौँ? हामी हुनसक्छ हामीहरू सबै आदम र हवाभित्रै हुन्थ्यौँ। तर जब उसले पाप गर्यो अनि पापबाट उनीहरूको आत्मिक मृत्यु भयो, साथसाथै उनीहरूको अब शरीर पनि मर्ने भए, शरीरभित्र पाप प्रवेश गर्यो, रोगहरू आउने भए, त्यसपछि उसको वंश विनाश हुने भयो। उनीहरूको परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको जाति मानिस चाहिँ खत्तमै भएर जाने भयो। अनि त्यसकारण यो पाप चाहिँ यस्तो रूपमा आयो कि त्यसले मानिसमा मृत्यु ल्यायो, आत्मिक मृत्यु साथसाथै भौतिक मृत्यु, शारीरिक मृत्यु। अनि यसले भन्छ यसरी सबै मानिसले पाप गरेको हुनाले नै सबै मानिसमा मृत्यु फैलियो। आदमबाट सरेको पाप त्यो रगतमा, हरेक मानिसको संसारमा भएका हरेक मानिसको रगतमा आदमको रगत छ। त्यसकारण जन्मिएका सबै मानिसहरूमा मृत्यु फैलियो, अर्थात् पृथ्वीमा जन्मेका सबै मानिसहरू मर्ने कारण यही हो। प्रभु येशूलाई नचिनिकन उनीहरू नचिन्ने अवस्थामा चाहिँ उनीहरूको आत्मिक मृत्युको अवस्थामा हुने कारण यही हो। र पछि अन्तमा गएर मानिसहरू एउटा निश्चित अवधिमासम्म बाँचेर उनीहरूको शारीरिक मृत्यु हुने कारण पनि यही हो। एफेसी 2:1-3 पदमा तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। त्यसकारण पाप चाहिँ प्रवेश गरेको हुनाले संसारका सबै मानिसहरूमा मृत्यु फैलिएको छ। त्यसकारण यो भन्दा पनि पहिलो कुरा चाहिँ संसारका सबै मानिसहरूले प्रभु यसले चिन्नुभन्दा अगाडि चाहिँ उनीहरूमा चाहिँ के भन्दछ वचनले, संसारको रीति अनुसार अथवा आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार। हेर्नुहोस् है त, परमेश्वर प्रति अनाज्ञाकारी हुने अथवा मान्छे स्वेच्छाकारी हुने, मान्छेलाई जे मन लाग्यो त्यही गर्ने कारण चाहिँ यो हो कि मानिसको जीवनमा मानिसको शरीरमा, मानिसको जीवनमा के प्रवेश गरेको छ? संसारिक आत्मा, संसारिक रीति अनुसार चल्ने आत्मा, आकाशको शक्तिको मालिकको आत्मा। अनि त्यसले चाहिँ परमेश्वरको वचनप्रति अनाज्ञाकारिता गर्छ, अथवा यसरी भनौँ त्यो आत्माले परमेश्वरलाई चिन्दैन, अथवा त्यो अवस्था चाहिँ हामीहरू आत्मिक मृत्युको अवस्थामा हुन्छौँ। त्यसकारण मानिसहरू के गर्दछन्? पापमय स्वभावमा अथवा संसारिक स्वभावमा मानिसहरू जिउँदछन् अनि मानिसहरू क्रोधका सन्तान हुन्छन्। तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ, मान्छेको हृदय यी तीनवटा कुराले भरिएको हुन्छ। पहिलो मूर्ति पूजा। अनुसार हामी सबै पढ्नेछौँ रोमी 1:21-23। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवादै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साथ फेर गरे।
तपाईँले यहाँ हेर्नु देख्नुभयो मानिसको जीवनमा चाहिँ मान्छेको हृदयमा चाहिँ यो कुराले भरिएको छ। येशूलाई चिन्नुभन्दा अगाडिको अवस्था चाहिँ मान्छेको जीवनमा के छ, यो कुराले भरिएको छ। उनीहरूको जीवनमा चाहिँ येशूलाई नचिनेको कारणले, आत्मिक रूपमा आँखा नखोलिएको कारणले मानिसहरू के भन्छन्, बुद्धिमानी ठान्छन् आफूलाई, मानिसहरू एकदमै ज्ञानी ठान्छन्, तर त्यसो होइन रहेछ बाइबलले भन्दछ। र उनीहरूले आफ्नो महिमा अथवा चाहिँ परमेश्वरको महिमा, परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ मानिसले के गर्दछन्, विनाशी मानिसहरू, चराचुरुङ्गी, लामखुट्टे जनावर, घस्नु जीवहरूका मूर्तिका रूपसँग उनीहरूले साटफेर गरेका छन् भनेर बाइबलमा लेखेको छ। त्यसकारण मूर्ति पूजा पहिलो चाहिँ। दोस्रो, अनैतिक काम। आउनुहोस् हामी पढ्नेछौँ रोमी 1:24-27। यसकारण परमेश्वरले तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। बाइबलमा यो प्रष्टसँग बताउँदछ कि किन मान्छेमा यस्ता अनैतिक कामहरू बढे, मानिसहरूमा यस्ता खराब आचरण, खराब मनहरू जन्मिँदै अथवा जब मानिस बालक रूपमा जन्मिन्छ अनि क्रमशः ठुलो हुँदै जान्छ, यो कुराहरू आफै आउँछ। त्यसको अर्थ चाहिँ मान्छेले पाप गरेको हुनाले त्यो पापसँग यी कुराहरू मान्छेको रगतमा, मान्छेको हृदयमा घुसेको हुनाले मानिसहरू जब बढ्दै जान्छन् अनि ठुलो भइसकेपछि मानिसहरूमा यी कुराहरू आफसे आफ आउँछ। अनि धेरै मानिसहरू चाहिँ यसको धेरै खराबी अवस्थाहरूमा पनि उनीहरूले पुग्छन्। अनि त्यसको कारणले उनीहरूले के गर्दछन्, आफ्नो शरीरमा र आफ्नो जीवनमा होइन तिनका दण्डहरू उनीहरूले भोग्छन् भनेर यसरी बाइबलले बताउँदछ। यसको कारण चाहिँ के भयो भने मानिसको हृदयमा यी कुराहरू भरिएर बसेको छ। आत्मिक रूपमा मृत्यु भएको कारणले यो चाहिँ पापले ल्याएको हो। 3, सबै प्रकारका दुष्टताहरू। रोमी 1:28-32 हामीले हेर्ने भने यसरी हेर्न सक्छौँ। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इगोले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झै झगडा, छल बदखुवाइले भरिएका छन्। अथवा यी कुराहरू सबै प्रकारका दुष्टताहरू चाहिँ मान्छेको हृदयमा भरिएको छ, जुन चाहिँ पापले प्रवेश गरेपछिको अवस्थामा मानिसको जीवनमा प्रवेश गर्यो। अनुसार हामी अर्को पेजमा जानेछौँ। तर यी सबै कुराका बावजुद पनि मान्छेले पाप गर्यो, मान्छेको हृदय यी 3वटा कुराले भरियो, मूर्ति पूजा, अनैतिक कुरा र भनौँ सबै किसिमको दुष्टताले भरिएको अवस्थामा मानिस जिउन थाल्यो। तर पनि परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको मानिसलाई छोड्नु भएको छैन, छोड्नु भएन। तपाईँले 1 कोरिन्थी 15:22 पढ्नुहोस्। किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन्। पुनर्स्थापना गर्ने परमेश्वरको महान योजना थियो। पुनर्स्थापना गर्ने उहाँको त्यो योजना अनुसार जब परमेश्वरले मानिसहरूलाई यस्तो लाजमर्दो, यस्तो दुःखद अवस्थामा, यस्तो गरिबी अवस्थामा देख्नुभयो, अनि परमेश्वरले के गर्नुभयो भन्दा आफूलाई नै मानिसको पुत्रको रूपमा अथवा आफ्नो एउटा पुत्रको रूपमा पठाउनु भयो, जो चाहिँ उहाँ ख्रीष्टको रूपमा जन्मनु भयो। अनि ख्रीष्टले मानिसहरू सबैको पापको निम्ति उहाँले एकैपटक क्रुसमा टाँगेर बलि बनेर उहाँले के गर्नुभयो, मानिसलाई मृत्युबाट, आत्मिक मृत्युबाट र शारीरिक मृत्युबाट हामीलाई छुटकारा दिनुभएको छ। त्यसकारण आजको पाठले हामी यही कुरा बुझ्न सक्छौँ, मानिसमा जुनसुकै किसिमको दुष्टता, खराबी अथवा ती पापका शक्तिले काम गरेको भए तापनि परमेश्वरले त्यस दुष्ट शक्तिमाथि विजय दिनुभएको छ। पापमाथिको विजय चाहिँ येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। त्यसकारण येशूमा विश्वास गर्दा चाहिँ
हामीले दुष्टमाथि विजय पाउँछौँ। हाम्रो जीवनमा हाम्रो आत्मिक जीवन फेरि फर्किन्छ। हामी परमेश्वरलाई चिन्छौँ अनि परमेश्वरले हाम्रो निम्ति योजना बनाउनुभएको महान योजना राख्नुभएको महान कुराहरू हामीले हाम्रो जीवनमा हामीले आफ्नो बनाउनेछौँ। म तपाईलाई यही विश्वास गर्दछु यो पाठको अन्त्य गर्दै गर्दा तपाईले आजको पाठबाट केही कुरा सिक्नुभयो अनि तपाईले यो कुरा अरूलाई पनि तपाईले शेयर गर्नुहोस्। हुन्छ, तपाईहरु सबैलाई जय मसीह। आजको पाठ यही अन्त्य हुन्छ। हुन्छ, म